कृषक कल्याण संगठन महासचिव विष्णु छेत्रीले आज एनआरसी अनि नागरिक संशोधन विधेयक माथि बोल्दै पश्चिम बंगालमा एनआरसी लागू गर्नुभन्दा अघि केन्द्रले गोर्खाहरूको निम्ति दुईवटा मुद्दाहरू राजनीतिक स्थायी समाधान अनि 11 जातलाई जनजातिको मर्यादा दिनुपर्ने बताएका छन्। सिटिजन एमेन्डमेन्ट बिल त लोकसभा अनि राज्यसभाबाट तपाईँको पारित पनि भयो। अब यो एउटा बिलको रूपमा एउटा कानुनको रूपमा भारतवर्षमा लागू भयो भन्दाखेरि मिल्छ है। सँगसँगै गृहमन्त्री श्रीमान अमित शाहज्यूले यो जुन चाहिँ एनआरसी छ यो सम्पूर्ण भारतवर्षभरि नै लागू गर्ने उहाँले पहिले नै घोषित गरिसक्नु भएको छ। विशेष अब यसमा घुसपेटिया भनौँ, सँगसँगै जो बङ्गलादेश तपाईँको पाकिस्तान अफगानिस्तानबाट आएका जति पनि हिन्दू बौद्ध अनि क्रिस्चियनहरू जो शरणार्थीहरू छन् उनीहरूलाई पनि नागरिकता दिने यो कुरामा उल्लेख छ होइन। र पश्चिम बङ्गालमा तपाईँको एनआरसी लागु हुने त्यसमा कुनै तपाईँको दुईमत छैन, यहाँ लागु हुन्छ किनभने बङ्गलादेशको ठुलो तपाईँको बोर्डर पश्चिम बङ्गालले पनि सेयर गरेको छ र 71 स्पेसली पश्चिम बङ्गालकै तपाईँको रिफ्युजी रिहेबिलिटेसन रिसेटलमेन्टले लगभग 60 लाख शरणार्थीहरू यहाँ आएको मतलब प्रमाण पनि दिएका हो, त्यसमा कुनै सन्देह चाहिँ छैन है। र अब विरोध गर्नु त्यो विरोधीहरूको अब गणतन्त्रमा अधिकार छ र समर्थन गर्नेले समर्थन गर्छन् त्यसमा दुईमा छ। तर अब कुरा चाहिँ के छ भने वास्तविकमा जुनै पनि देश हितमा लिएको निर्णय छ भने त्यो निर्णय सठिकसँगले बुझेर जानेर र त्यसले अगर भोलिको दिनमा के अरे हामीलाई कतिको प्रभाव गर्छ त्यसको लागि तयारी हुनु पनि त्यो एउटा हाम्रो एउटा कर्तव्य पनि हो र दायित्व पनि हो र सँगसँगै आफूसँग जोडिएका जति पनि मानिसहरूलाई उनीहरूलाई जागरुक गराउने र उनीहरूलाई विशेष त्यसको लागि तयारी गर्ने त्यो सबै सङ्गठन चाहे त्यो राजनीतिक होस् या त गैर सरकारी संस्था होस् सबैको दायित्व पनि हो, इभन सरकारको पनि त्यो दायित्व चाहिँ रहेको छ। मलाई विरोध गर तपाईँको समर्थन गर्नेमा कुनै टिप्पणी छैन तर आफ्नै सङ्गठनकै पक्षबाट भन्नुपर्दाखेरि चाहिँ विशेष भारतीय जनता पार्टीले यी सबै कुरा बुझेर नै सायद जुन तपाईँको आफ्नो मेनिफेस्टोमा 17 लोकसभा इलेक्सनमा दार्जिलिङ तराई डुवर्सलाई लिएर एउटा स्थायी समाधान सँगसँगै 11 जुन चाहिँ जनजाति जो चाहिँ तपाईँको 1955-56 जनजाति नै थियो जसलाई हिल ट्राइब भनिन्थ्यो ती छोडेकालाई फेरि पुनः जनजातिको दर्जा दिने जुन चाहिँ गरेको छ र हामी चाहन्छौँ कमसेकम सङ्गठनको तर्फबाट चाहिँ मेरो आह्वान छ श्रीमान राजु बिष्ट जो हाम्रा दार्जिलिङको सांसद हुनुहुन्छ र उहाँको माध्यमबाट हामी गृहमन्त्रीलाई अलरेडी पत्रचार गरि पनि सकेको छौँ र कमसेकम यहाँ एनआरसी लागू हुनुभन्दा अगाडि नै यी दुईवटा कुराहरू यहाँ इम्प्लिमेन्ट हुन सके त्यसले धेरै सहज पनि हुन्थ्यो र सँगसँगै कतिपय जति पनि यो अन्यलताहरू छ त्यो पनि स्पष्ट भएर ती उहाँहरू पनि मेटेर चाहिँ जाने थियो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब एनआरसी जुन प्रकारले गरिँदैछ त्यसमा यो भूभागको आफ्नै एउटा तपाईँको चरित्र बोकेको छ, यसको आफ्नै इतिहास पनि छ किनभने 1956 1990 यहाँ इनरलाइन पर्मिट थियो र इनरलाइन पर्मिट दिएको कारण चाहिँ यहाँको जो इन्डिजिनियस मानिसहरू छन् चाहे त्यो नेपाली भोटे लेप्चा उनीहरूको इन्डिजिनियसलाई प्रोटेक्ट गर्नुको लागि नै आइएलपी चाहिँ यहाँनिर लागु गरेको थियो। र अब त्यस तहमा यो यी दौरानमा पनि आएका जति पनि बाहिरका मानिसहरू त्यो पनि चिन्हित हुनुपर्छ र 90 जुन एउटा सिम्पल एउटा टेलिग्रामको माध्यमबाट आइएलपी उठायो जो चाहिँ मलाई लाग्छ यो एउटा असंवैधानिक हो र हामी आउने दिनमा हाम्रा सांसद महोदयको माध्यमबाट गृहमन्त्रीलाई पत्रचार पनि गर्नेछौँ, उहाँको संज्ञानमा पनि हामीले ल्याउनेछौँ जबकि यो कुरा प्रायः प्रायः सबैलाई नै थाहै छ होइन। र यहाँको जुन चाहिँ इन्जिनियरिङ छ त्यसलाई नै प्रोटेक्ट गर्नुको लागि नै एउटा स्थायी समाधानको कुरा चाहिँ गरिएको हो र एनआरसी लागू हुनुभन्दा पहिला चाहिँ कमसेकम यी दुईवटा कुराहरू जो चाहिँ तपाईँको सत्तामा छन् उहाँहरूलाई मेरो आग्रह पनि छ कि एटलिस्ट यो चाहिँ पहिला लागू दिएर चाहिँ उसको बादमा एनआरसी लागू होस् किनभने यसको लागि हामीले पहिला नै सङ्गठन नै हो जसले चाहिँ तपाईँ एनआरसीको हामीले स्वागत पनि जनाएको थियौँ होइन। सोसियल मिडियामा तपाईँको बाहिरको जति पनि रिमर्स छ त्यसमा मेरो केही टिप्पणी गर्नुहोस् र त्यतापट्टि हामी जानु पनि हुँदैन। र अब आसाममा जुन डेट दिएको छ त्यो चाहिँ तपाईँको चाहिँ 24 अप्रेल सायद 1971 नै हो र किनभने त्यो बङ्गलादेश आजादीसँग जोडिएको र त्यति बेला आएका जति पनि रिफ्युजीहरू चाहे त्यो हिन्दू होस् या मुसलमान त्यसलाई नै केन्द्रित गरेर गरिएको र पश्चिम बङ्गालमा त गृहमन्त्रीले अब दिने नै छ र 1950
चाहिँ मलाई लाग्दैन किनभने 1900 ल्यान्ड एब्जर्ब एक्ट नै 1956 आएको त्यति बेला आधिकारिक रूपमा यो भूभागलाई चाहिँ तपाईँको भारतसँग जोडेको नि त त्यसले गर्दाखेरि हामी रिमर्सपट्टि जानु हुँदैन र कुनै पनि तपाईँको यस्तो कुराहरूले चाहिँ के छ भने हाम्रै बिचमा अन्यलता असमझता ल्याउँछ र हाम्रै बिचमा फाटो पनि ल्याउँछ र अहिलेको घडी चाहिँ के छ भने हाम्रो बिचमा सही एउटा सौहार्दपूर्ण तरिकाले विशेष हामीभन्दा मुनिका मानिसहरू छन् जसको आजसम्म डकुमेन्टहरू ठिक छैन बाजे बितेर गइसके बाबाको नाममा जमिन छरेको छैन बाबा बितेर गइसके छोराको नाममा जमिन छरेको छैन होइन अब बाबा लिम्बू छ छोरा तपाईँको सुब्बा छ बाउ छ के अरे शर्मा छ छोरा पोखरेल छ होइन र त्यस्तो थुप्रै केसहरू छ तपाईँको अब कोही अब के अरे बाबा तपाईँको राई छन् छोरा साम्पाङ छन् ए किनभने आसामको लगभग 500 बढी केसहरू मैले अध्ययन गरेँ त्यति बेला मैले देखेँ यो पनि एउटा ठुलो कारण रहेछ किन एनआरसीभित्र नपस्नुको लागि र एनआरसी बाहिर हुनुको लागि चाहिँ यी नामहरू पनि ठिकसँगले तपाईँको मेल नखाँदाखेरि पनि धेरै असुविधा भएको हामीले देख्न पायौँ र हामी माझमा पनि त्यो पर्याप्त रूपमा छ र त्यसैले गर्दाखेरि चाहिँ अब सङ्गठनले चाहिँ हामीले एउटा स्पेसली ग्रासरुट लेभलमा मानिसहरूलाई जागरुक गराउने सँगसँगै उनीहरूको जति पनि दस्तावेजहरू त्यो ठिक गर्ने कामपट्टि चाहिँ हामीले काम सुरु गरेको छौँ र म अरू सबै सङ्घ संस्था इभन सरकारी निकायहरू राजनीतिक संस्थालाई पनि आग्रह गर्छु कमसेकम हामीले यो काम गरिदिनुपर्छ किनभने उनीहरूलाई यो विषयमा केही पनि थाहा पनि छैन कि भोलिको दिनमा कस्तो प्रकारले एउटा सानो एउटा नाममा त्रुटि हुँदाखेरि पनि कति असुविधा उनीहरूले झेल्नुपर्छ यसबारेमा उनीहरूलाई सही जागरुक गराउने अहिले समय चाहिँ हाम्रो आएको छ एनआरसीको विरोध चाहिँ होइन एनआरसीभित्रको प्रक्रिया कस्तो छ त्यसमाथि बुझेर चाहिँ अब काम गर्नु पर्यो होइन एउटा कुरा त स्पष्ट भयो कि के तपाईँको अब गृहमन्त्री आफैले स्वयंले नै भनिसक्नुभयो कि सिर्फ आसाम मात्रै होइन पुरा भारतवर्षमा लागु गर्छौँ भनेर होइन र भनिसकेपछि अब हेर्नुहोस् कुनै पनि नीति अगर देशमा आउँछ भने त्यसको सबै पक्ष नै त्यसको व्यावहारिक त्यसको के अरे पोजिटिभ नेगेटिभ सबै पक्षलाई लगेर नै सरकारले लिएका हुन्छ र जहिले पनि कुनै पनि नीति आउँछ भने त्यो देशहितलाई देशको के अरे हितलाई नै के अरे मध्यनजर राखेर नै ल्याएको हुन्छ होइन र त्यसमा हामीले पनि त्यसलाई सठिकसँगले अध्ययन गरेर मनन गरेर त्यसमा हामी कहाँ छौँ हामी कहाँनिर छौँ भनेर चाहिँ हामीले त्यो बुझ्नु पनि पर्छ र आफ्नो दायित्व हामीले निर्वाह गर्नु पनि पर्छ 1971 कटकीय राखेर यता लागु भयो भने पनि धेरै मानिसहरू उच्छेद हुने कुरा अघि आइरहेछ जस्तो दस्तावेजहरू छैन भन्ने कुरा अघि आइरहेछ योमाथि कस्तो पहल चाल्नुपर्ने हो र सांसदले यो विषय कसरी पहल चाल्नुपर्ने होइन सांसदले त जहाँसम्म लाग्छ उहाँले यसपालिको सेसनमा त मतलब आफ्नो पक्ष स्पेसली दार्जिलिङ तराई डुवर्स मात्रै नभएर सम्पूर्ण गोर्खाको पक्षमा उहाँले कुरा राख्दै आउनु भएको छ त्यसमा कुनै सन्देह त छैन है हामीले बुझ्नुपर्छ यो तर सांसदकै मात्रै जिम्मेवारी हो त अरूको चाहिँ जिम्मेवारी होइन र होइन र हामी सबैले नै आफ्नो मतलब जुन चाहिँ जिम्मेवारी छ बाँडेर हामीले काम गर्नु पऱ्यो नि त ए किनभने माथिल्लो तहमा देशलाई अवगत गराउने नीति निर्धारणलाई के अरे अवगत गराउने उहाँले त काम गरिरहनु भएको छ त्यसमा कुनै सन्देह नै छैन तर हाम्रै पक्षबाट पनि हामीले काम गर्नुपर्छ खालि हाम्रो मेरो स्पेसली सङ्गठनहरूबाट चाहिँ सांसद महोदयलाई यति नै आग्रह छ र सँगसँगै जो देशमा सत्तासीन छन् गृहमन्त्रीज्यूलाई पनि एटलिस्ट हामी चाहन्छौँ कि कमसेकम दार्जिलिङ तराई डुवर्समा एनआरसी लागू हुनु पहि अगाडि नै हाम्रो पर्मानेन्ट सल्युसन र 11 छोडेका जनजातिलाई जनजातिको दर्जा दिया जस यो चाहिँ हाम्रो माग रहेको छ शीतकालीन सत्र अब सकिन लागिसक्यो हजुर अन्त अन्तमा छ अनि यो अवधिमा सांसदले केवल समस्याहरूको उजागर मात्र संसदमा गरिरहेको कुरा अघि आइरहेछ है ठोस रूपमा कुनै एउटा बिल पास गरेको छैन भन्ने कुरा आइरहेछ यो एनआरसीदेखि सुरक्षित राख्न ग्याबदेखि सुरक्षित राख्न राजनैतिक स्थायी समाधानदेखि सुरक्षित राख्न यो सम्पूर्ण विषय लिएर एउटा ओरिजिनल इनहेबिटेन्सको कुरा अघि आइरहेछ यसको बिल पास गर्नुपर्छ भन्ने कुरा विपक्षी दलबाट अघि आइरहेछ कुरा यो माथि चाहिँ सांसदले काम किन नगर्नु भएको होइन निश्चय नै उहाँले होइन तपाईँको व्यावहारिक पहल हुनुपर्छ त्यसमा म पनि तपाईँको त्यसमा म सहमत छु है एटलिस्ट अब एटलिस्ट कमसेकम यो सत्र त सायद आज लास्ट 12 होइन आज लास्ट हो र एटलिस्ट उहाँ फर्केर आइसकेपछि जति पनि दलहरू छन् हामीले राजनीतिक दल र हामी सामाजिक संस्था छ र उहाँसँग बसेर यसमाथि व्यापक चर्चा परिचर्चा गर्नेछौँ र सँगसँगै उहाँले एउटा वचन पनि दिनुभएको छ एउटा हामीले एउटा मतलब टोली नै मतलब एउटा टिमै बनाएर नै विशेष अब त्यो डायलग ओपन गराउने जुन चाहिँ प्रतिश्रुति दिनुभएको छ त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ
र उहाँलाई हामी चाप पनि दिनेछौँ किनभने अब चाहिँ तपाईँको मुद्दा उठान भन्दाखेरि पनि यसको व्यावहारिक पहल हुनुपर्छ भन्नेमा सङ्गठनले विश्वास पनि गर्छ र त्यसैको तहतमा पनि उहाँलाई हामीले चाप पनि दिनेछौँ र उहाँलाई यो कुरामा हामी उहाँलाई अब यो जानकारी पनि गराउने किनभने मुद्दामा त कोही पनि दुईमत छैन नि त मुद्दामा त कोही पनि दुईमत छ किनभने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब मुद्दा उठानको कुरा छैन नि त अब त के छ भने स्पष्ट रूपमा तपाईँको मेनिफेस्टोमा उल्लेख भइसकेको कुरा हो त्यसलाई कार्यान्वयन गराउनु मात्रै छ अब हामी एकजुट भएर विशेष एउटा तपाईँको जुन चाहिँ तपाईँको टोली बनाउने जुन चाहिँ कुरा थियो र त्यसको माध्यमबाट एउटा पोलिटिकल डायलग सुरु गर्ने कुरा थियो त्यसमा चाहिँ हामी चाप दिनेछौँ र त्यतापट्टि लान्छौँ र त्यसमा सायद उनीहरू अहिले आफ्नो आफ्नो हिसाबले काम गरे पनि त्यसमा असहमत चाहिँ कोही पनि छैन मुद्दामा सबै एक नै छन् गोरामुमोले भनिरहेछ 243 एम गोर्खाहरूको निम्ति एउटा ठुलो दस्तावेज हो भनेर भनिरहेछ है यो यसलाई फेरि तोडेर सांसदले एउटा त्रिस्तरीय पञ्चायत चुनाव गर्नुपर्छ भन्ने कुराहरू पनि यसले र मन्त्रीहरूलाई भेटिरहेका छन् होइन मलाई के लाग्छ भन्दा हेर्नुहोस् है हामीले विशेष दुईवटा आन्दोलन गऱ्यौँ जसको तपाईँको परिणाम चाहिँ डिजिएससी हो र अर्को जिटिए पनि हो चाहे त्यो बङ्गालभित्रकै व्यवस्था भए पनि यो जग्गाको तपाईँको माग यो जग्गाको एस्पिरेसन भिन्नै हो कुरो भन्ने कुरो चाहिँ यो दुईवटा तपाईँको के अरे एकर्डले चाहिँ तपाईँको सिधै देशलाई तपाईँको मतलब शिक्षित गर्छ त्यसमा कुनै सन्देह नै छैन र बङ्गालले मानि पनि सकेको छ कि दार्जिलिङ तराई डुवर्सको जुन चाहिँ समस्या छ त्यो अलग्गै छ र यसलाई पोलिटिकली नै गर्नुपर्छ भनेर भन्छ फरक यति नै छ डिजिएससी र जिटिएको माध्यमबाट हामीलाई बङ्गालभित्र राखेको मात्रै हो जबकि हाम्रो मूल माग चाहिँ के छ बङ्गालदेखि अलग्गै मतलब छुटेर एउटा राज्य गठन होस् भन्ने हाम्रो माग छ र त्यसमै हामी आन्दोलन पनि छौँ नि त र अहिले आजको दिनमा तपाईँको बिजेपी भारतीय जनता पार्टीद्वारा अलरेडी तपाईँको यसमा मेनिफेस्टोमा उल्लेखेको छ त्यो पनि ठुलो कुरा हो किनभने यो एउटा राष्ट्रिय समस्या र राष्ट्रिय स्तरमा नै समाधान हुनुपर्छ भनेर चाहिँ यो एउटा स्पष्ट रूपले तपाईँको एउटा सन्देश राष्ट्रलाई दिएको पनि हो र लोकसभा भन्ने कुरो चाहिँ के छ भन्दाखेरि यो नेसनल एक्सर्साइज एउटा राष्ट्रिय बहस पनि हो यो खालि इलेक्सन मात्रै होइन बहस पनि हो जहाँनिर मुद्दाहरूमा बहस पनि गरिन्छ र मुद्दाहरूमाथि नै तपाईँको भोट पनि गरिन्छ र हामीले भारी मतले जिताएको पनि छौँ कि हामीले त्यो एउटा कमिटमेन्टको साथमा जुन हिसाबले उहाँहरूले मेनिफेस्टोमा चाहिँ त्यो गरे अब आयो दुईवटा कुरा 243 र पञ्चायत यो दुईवटा अलग अलग चिज हो यसलाई हामीले मिसाउनु चाहिँ हुँदैन किन भन्दाखेरि पञ्चायत भनेको एउटा संवैधानिक व्यवस्था हो जसले चाहिँ ग्राम क्षेत्रको एउटा सर्वाङ्गीण सामाजिक आर्थिक विकासको लागि चाहिँ पञ्चायत गठन गरेको र एउटा चाहिँ तल्लो तहको निकाय हो जसले अन्त्योदय भन्छ अन्तिम मान्छेसम्म पुग्ने गाउँ बस्नुभएको र गाउँको एउटा विकासको लागि चाहिँ भनेको 243 भनेको चाहिँ एउटा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा तपाईँको होमिएको एउटा सम्पूर्ण जातिले कमसेकम डिजिएससीको माध्यमबाट स्पष्ट रूपले हामी भिन्नै हो भनेर चाहिँ कानुन स्थापित गरेको चिज हो र मलाई स्पेसली मिडियाहरूलाई पनि र सबै साथीहरूलाई पनि मेरो आग्रह छ यसलाई नमिसाइदिने यो अलग अलग चिज हो पञ्चायतले 243 एमलाई केही पनि गर्दैन किन भन्दाखेरि होइन उठानै गरिसक्यो भने कुरा चाहिँ के छ भने दार्जिलिङ तराई र डुवर्सको आज पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा पनि भारतीय जनता पार्टीले नै गरेको छ नि त होइन र श्रीमान राजा मिस्टको एउटा दायित्व पनि हो किनभने पञ्चायत चुनाव सम्बन्धी चाप दिने संस्था पनि हामी नै हो यसको सम्पूर्ण दस्तावेज उहाँलाई नै हामीले दिएको किनभने 18 साल भइसक्यो डिजिएससीभित्र पनि जब एकर्डभित्र पनि पञ्चायत चुनाव दुई स्तरीय पञ्चायत चुनावको के अरे अब व्यवस्था थियो र पनि दुई स्तरीय चुनाव हुन सकेन जिटिएभित्र त्रिस्तरीय पञ्चायत चुनावको व्यवस्था थियो त्यो पनि त हुन सकेन नि त होइन र खालि म्युनिसिपालिटी इलेक्सन मात्रै हुँदैछ जबकि तपाईँको 74% मान्छेहरू चाहिँ आज पञ्चायतमा बस्छन् त उनीहरूको भविष्यसँग उनीहरूको सामाजिक उनीहरूको आर्थिक उनीहरूको के अरे एस्पिरेसनसँग खेलवाड त भएको छ नि त र गाउँको समुचित ढङ्गमा विकास त भएको छैन पञ्चायत भनेको त विकासको एउटा निकाय हो नि त एउटा डेभलपमेन्ट मोडल हो नि त जो चाहिँ संविधानलेद्वारा चाहिँ सुरक्षित छ यो संशोधनमा भई अब अहिले कालेबुङ जिल्ला अलग्गै भएको छ है कसरी यो कालेबुङ जिल्लालाई लिएर दार्जिलिङ जिल्लालाई अलग अलग जिल्ला स्तरीय पञ्चायत चुनाव कसरी सम्भव छ होइन दुईवटा जिल्ला हुँदाखेरि त मलाई लाग्छ हामीलाई नै फाइदा छ नि किनभने अहिलेसम्म कालेबुङ जिल्ला चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ राज्य सरकारले जिल्ला त बनाए तर यसलाई जुन हिसाबले केन्द्रको स्वीकृति चाहिन्छ त्यो त भएको छैन न राज्य सरकारले केन्द्रमा पठाएको छ होइन र त्यसैले गर्दाखेरि अब कालिम्पोङमा आज के छ भने दार्जिलिङमा जिल्लालाई जति पैसा दिइन्छ त्यही आधारमा नै दुईवटा जिल्लामा चलिरहेको छ किनभने अहिले चाहिँ के छ भने पपुलेसन बेस्ड इन्सेन्टिभ भन्छ पपुलेसनलाई हेरेर चाहिँ पैसा दिने गर्छ अब दुईवटा जिल्ला त बनाएर के अरे तपाईँको डिस्ट्रिक्ट एडमिसन कमिसन त कालिम्पोङमा लागू भएको छैन नि त
र मलाई लाग्छ कि मलाई लाग्छ पञ्चायती इलेक्सन दुईवटा जिल्ला हुनु चाहिँ मलाई लाग्छ छुट्टै राज्यको लागि पनि र हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि पनि एउटा दह्रो तपाईँको अभिव्यक्ति चाहिँ हुनेछ।